ले हातमा धरन्धरले एक अङ्क लिएर आफ्नो स्कोर पाँच बनाएको छ भने जाजरकोट तिनमै सीमित छ। दुई पोइन्टको लिड धरन्धरले गरिसकेको छ। फेरि पनि तरुन्दलको हातमा बल, तरुन्दलले एक अङ्क लिएर आफ्नो स्कोर छ पुऱ्याएको छ भने जाजरको तिन छ तिन। दर्शकबिनहरू त्यो साइक रेफ्रीको पछाडिबाट सबै दर्शक हटिदिनु होला, किनभने नमस्ते सुर्खेत युट्युब च्यानललाई अलि सब्सक्राइब गर्न ढिल असहज भएको कारणले हजुरहरू पुरै साइड होइदिनु होला प्लिज, अलि बाहिर बसिदिनु होला प्लिज। मान्छे मान्छे पढाउनु मान्छे हजुरको राम्रो पढा, त्यसकारण तरुन्दललाई फाइदा। तरुन्दलले एक अङ्क लिएर आफ्नो स्कोर सात बनाएको छ भने जाजरकोट पाँचमै सीमित छ। दुई पोइन्टको लिड गरिरहेको छ तरुन्दलले। दर्शक मिनहरू अलिक बाहिर बस्दिनु होला प्लिज, मान्छे पढाउनु मान्छे पढाउनु भोलिन्दिर भाइहरू दुईजना पढाउनु त। जाजरकोटको हातमा बल, जाजरकोटले एक अङ्क लिएर आफ्नो स्कोर छ बनाएको छ भने सात। दर्शक मिनहरू हजुरलाई बाह्र बाह्र हामीले विनम्र अनुरोध गरिरहेका छौँ, अलि कोर्टभन्दा बाहिर बसिदिनु होला प्लिज, एक साइडमा बसिदिनु होला, किनभने सबै उता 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 धकाल्नु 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 अलि परसम्म राम्रो अझै पर अझै पर। तर बल आउन सफल भएन, त्यसकारण तरुन्दललाई फाइदा। तरुन्दलले एक अङ्क लिएर आफ्नो स्कोर आठ बनाएको छ भने जाजरकोट छ आठ छ। हो त्यहाँसम्म राख्नु भयो, टाढा बस्दिनु न प्लिज, कोर्टभन्दा टाढा बस्दिनु न, हार्दिक अनुरोध गर्छ दर्शक बिनहरूलाई। ल है साथीहरू, त्यसकारण जाजरकोटलाई फाइदा। जाजरकोटले एक अङ्क लिएर आफ्नो स्कोर सात बनाएको छ भने तरुन्दल आठ सात आठ ल सात आठ है। लाइक गर्नु होस् ल सम्पूर्ण साथी, यसो लाइभले लाइक गर्नुहोस् हाम्रो, कस्तो जित्छ है साथीहरू, यसो सपोर्ट गर्नु सक्छ तिमीलाई है। राम्रो कुरा, त्यसकारण तरुन्दललाई फाइदा। तरुन्दलले एक अङ्क लिएर अरू स्कोर नौ बनाएको छ भने जाजरकोट सात नौ सात। निकै तरुन्दलले निकै दबाब दिएको छ, दुई अङ्कको लिड गरिरहेको छ। टिम कोच कमल पुन्जी पनि आफ्नो खेलाडीलाई उत्साह गराउँदै हुनुहुन्छ। बल फेरि पनि तरुन्दलको हातमा, तरुन्दलले एक अङ्क लिएर आफ्नो स्कोर दस बनाएको छ भने जाजरकोट सात दस सात। सर्भिस आठ, त्यसकारण जाजरकोटलाई फाइदा। जाजरकोटले एक अङ्क लिएर आफ्नो स्कोर आठ बनाएको छ भने तरुन्दल दस आठ दस। एक अङ्क लिएर आफ्नो स्कोर नौ पुर्याएको छ भने तरुन्दल दस नौ दस। स्वागत छ दीपिका तिलक नवीन सम्पू छात्री, अब कसपछि खेल फाइनल हुन्छ है पुरुषहरूको महिलाको हो हरे खोला वर्सेस जाजरकोट छ है शिवालय छ। तरुन्दलले एक अङ्क लिएर आफ्नो स्कोर एघार बनाएको छ भने जाजरकोट नौ एघार नौ। एघार नौ अङ्क छ तेरो पहिलो ओहो फेरि पनि तरुन्दलको हातमा बल, तरुन्दलले एक अङ्क थपेर आफ्नो स्कोर बाह्र बनाएको छ भने जाजरकोट नौ रन्जितहरू थर्ड आउनुभएको छ है। सुपर सुपर ल साथी, सुपर च्याट पनि गर्न सक्नुहुन्छ। त्यसकारण
तरुण दल फायदा तरुण दल एक अंक थपेर आप तेरह बना ज्यादा घटना हो टाइम मांगे थे ज्यादा घटने हे साथी संप्रसाद लाइव लाइक कर सेयर कर नया साथी सब चैनल सब्सक्राइब कर साथ सपोर्ट माया कर साथी आज अंतिम दिन अंतिम दिन साथी हाई यहाँ बैटरी बैकअप चार्ज भी छेन हाई साथी सा हजुर हाल संजित राणा हजुर फर्स्ट भाग ये हाई ये भन्दा पछि हो इस पुरुष को हाई हजुर पुरुष को गेम सञ्चालन भइसकेको छ यानी दर्शकले अलि बाहिर पठाइदिनु प्लिज उता उता कि चम्मु त है यता हैन पल्लापट्टि त हैन उता तिरबाट हेर्नु न अलि साइडबाट तल्लो साइडबाट हेर्नु न के देखा भन्नु त तातो भ तातो आयो अलि उता खानु छ हजुर हजुर कमल थापा जी दुबला बस्ते रङ है साथी बल जाजरकोटको हातमा जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर 10 बनाएको छ भने सितासिको सल्यान 13 आ यसपछि यसपछि छ यो मौका आउन सक्छ है शिव जाजरको लागि इरा ओ हो उति सुस्मा जाजरकोटको हातमा बल जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर 13 बनाएको छ भने सॉरी 11 बनाएको छ भने तरुण दल 13 राम्रो प्रहार थियो तर जाली काट्न सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 12 बनाएको छ भने तरुण दल 13 14-12 ल साथीहरु यसपछि आजको फाइनल खेल हुनेछ पुरुष तर्फ 13-14 है पुरुष तर्फ खेल्यौ नि गाइ अ भइसक्यो प्रेम मगर दिया भइसक्यो है मेरो 14 मारो रले बोक्नुकै बनायो बाप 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 बल गर्न पुग्यो नि बल जाजरकोटको हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 14 बनाएको छ भने तरुण दल 14-14 बराबर सकिन्छ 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 आ सकिने हो किन सकिनु तर टाइम हुन्छ अझ डान्स बाँकी छ रे नृत्य बनाप्छ नृत्य दिमाग खराब हुनेछ ब्याट ब्याट फाइनल बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 15 पुऱ्याएको छ भने जाजरकोट 15-14 है साथी 15-14 बल जाजरकोटको हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 15 बनाएको छ भने 15-15 बराबर बराबर है 15 बनाएको छ भने निकै प्रतिस्पर्धा भएको छ 15-16 बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 16 बनाएको छ भने जाजरकोट 16-16 बराबर प्रतिस्पर्धा भन्नुपर्छ निकै प्रतिस्पर्धा भएको छ क्या साथीहरू सुपर सुपर पनि छ सुपर चार्ज पनि गर्नुहुन्छ
बल सर्विस आउट त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो सत्र पुर्याएको छ भने तरुण दल सत्र सत्र बराबर जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर अठार बनाएको छ भने तरुण दल सत्र अठार सत्र एक अङ्क थपेर आफ्नो स्कोर अठार बनाएको छ भने जाजरकोट अठार अठार बराबर लाइन टचको भएको सङ्कत छ त्यसकारण जाजरकोट जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर उन्नाइस बनाएको छ भने तरुण दल बनगाड अठार उन्नाइस अठार त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर बिस बनाएको छ भने तरुण दल अठार दुई पोइन्ट लिड गरिरहेको छ जाजरकोटले अहिले बिस अठार अङ्क है जाली गर्न सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर तेइस बनाएको छ भने सरी एक्काइस बनाएको छ भने एक्काइस अठार टिम कोच कमल फुलज्यूले टाइम माग्नु भएको थियो बल जाजरकोटको हातमा छ जाजरकोटले एक्काइस बनाएको छ भने तरुण दल बनगाड अठार सल्यान र जाजरकोट बिच प्रतिस्पर्धा हुने भएको गइरहेको छ राम्रो पढा जाजरकोटको जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर बाइस बनाएको छ भने सल्यान अठार बाइस अठार बाइस अठार सल्यानले एक अङ्क थपेर आफ्नो स्कोर उन्नाइस बनाएको छ भने जाजरकोट बाइस उन्नाइस बाइस तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर बिस बनाएको छ भने जाजरकोट बाइस बिस बाइस त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर तेइस पुर्याएको छ भने तरुण दल बिस तेइस बिस बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर एक्काइस बनाएको छ भने जाजरकोट तेइस एक्काइस तेइस एक्काइस तेइस अङ्क खाएको छ यति बेला एकजना हाम्रो बुढो मम्मीले पानी खुवाउनु भएको थियो हामीलाई पानी मागेको थियो पानीको बासा धेरै निकै सीता सिंह उत्कृष्ट धनुष पार राम्रो पढा त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर चौबिस लास्ट बनाएको छ भने तरुण दल एक्काइस चौबिस एक्काइस खेलाडी मित्रहरू गेम बेस्ट फाइभ हुनेछ फाइनल गेम बेस्ट फाइभ हुनेछ केटाकेटी दुबईको पारेको छ पहिलो सेट एक्काइसको पच्चिसले सेट हात पारेको छ खेलाडी मित्रहरू दर्शक मित्रहरू हामी गेम बेस्ट फाइभ खेलाउनेछौँ महिला पुरुष दुवै टिमको दुवै खेल बेस्ट फाइभ खेलाउनेछौँ पर त्यहाँ गइन बस्नु है साथीहरू जाजरकोटले एक सेट हात पारिसकेको छ अब हेरौँ दोस्रो सेट कसले हात पार्छ यता आउँछ गर्नु त
तर यस्तो गर्नुलाई फ्रिज राख्ने पानी एक गाडी त बहुत एक दिनमा भन्नु होला पानी पानी बेच्छ एउटा आउँदाखेरि गर्नुहुन्छ पानी ल्याउँदाखेरि अरेबीज्यूले एक ट्रक पानी ल्याउनु बगाल अबको दोस्रो सेट परिसकेपछि भने तरुण दलको सर्भिस बल रहेको छ है सर्भिस बलमा नियन्त्रण आएको छैन जारकोलाई यो लङ्ख ल्याउने प्रयासमा छ है तरुण दलले खाता खोल्न सफल भएको छ एक जिरो जाजरगढको हातमा जाजरगढले पनि एक अङ्क थपेर खाता खोलेको छ भने तरुण दल एक एक बराबर बल आठ सङ्केत आठ भएको सङ्केत पाएका छौँ हामीले त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर दुई बनाएको छ भने जाजर पनि एक दुई एक एक अङ्क थपेर आफ्नो स्कोर यो कहाँ कहाँको टिम हो सर दुई बनाएको छ भने हिराको प्रहार जाली गर्न सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर तिन बनाएको छ भने तरुण दल दुई तिन दुई तिन दुई अङ्क है छात्र तिन दुई अङ्क राम्रो प्लेसमेन्ट गर्नुपर्छ त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर तिन बनाएको छ भने जाजरकोट तिन तिन बराबर बेस्ट फाइभ खेलाइने ज्ञान बेस्ट फाइभमध्ये जाजरकोट एक सेट हात पारिसकेको छ सेमी क्वार्टर सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर चार बनाएको छ भने तरुण दल बनगाड तिन चार तिन फेरि पनि बल जाजरकोटकै हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर पाँच बनाएको छ भने तरुण दल बनगाड तिन पाँच तिन जाजरकोट तरुण दलमाथि निकै नै हाबी देखिएको छ बल आठ भएको सङ्केत पाएका छौँ त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर चार बनाएको छ भने जाजरकोट पाँच चार पाँच चार पाँच अङ्क है चार पाँच अङ्क चार छ चार दर्शक अलि कोर्टभन्दा टाढा बसिदिनु होला एक मिनट टाढा बसिदिनु होला किनभने हजुरहरूकै खेलाडीलाई असहज वातावरण बनाउने काम नगरिदिनु होला मौका हुन सक्छ सीता सिंह बालिका यति बेला वाइडमा खाने दबाई राम्रो प्रहार त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर पाँच पुर्याएको छ भने पाँच छ बल
तरुण दल को हाथ में तरुण दल ने एक अंक थपे आपने स्कोर छ बनाए जाने पर बराबर छ बराबर छ एक अंक थपे आपने स्कोर सात बनाए जाने तरुण दल बनगार छ सात छ बल जाजबर को हाथ में जाजबर ने एक अंक थपे आपने स्कोर आठ बनाए जाने तरुण दल छ आठ छ दुई पॉइंट लीप कर जाजबर ने जाली कट सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अंक थपेर आफ्नो स्कोर सात बनाएको छ भने जाजरकोट आठ सात आठ बल जाजरकोटको हातमा जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर नौ बनाएको छ भने तरुण दल सात नौ सात दर्शक पनि अरु कोर्ट भन्दा अलि बाहिर बस्दिनु होला प्लिज जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर दस बनाएको छ भने कमलपुञ्जीले पानी को व्यवस्था कर दी होला संशय मित्र पानी पानी क्लास अब पानी खाने चुने पाऊन छोटी गर्मी है सारे एघार बनाएको छ भने तरुण दल बनगार सात छ एघार सात बाह्र बनाएको छ भने तरुण दल बनगाड सात बाह्र सात बल आठ भएको सर्भिस आठ भएको छ त्यसकारण तरुण दललाई फाइदा तरुण दल बनगाडले एक अङ्क थपेर आफ्नो स्कोर आठ बनाएको छ भने जाजरकोट बाह्र आठ बाह्र बल आठ को संकेत पाएको छ हामीले त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर तेह्र बनाएको छ भने तरुण दल आठ तेह्र आठ बल जाजरकोटको हातमा फेरि पनि जाजरकोटले एक अंक थपेर आफ्नो स्कोर चौध बनाएको छ भने तरुण दल आठ चौध आठ देखेको छैन हो सर
लल देखिरहेको छ है धेरैलाई त्यो हेर्नुस् त आ धीरेन्द्र के बेस पनि यसपछि छ है मारो फेरि पनि जालजोरले हातमा जालजोरले एक 15 8 छ रे 15 पुरायो त भने तरुणदल पनकाट 8 लगभग लगभग हाफ हाफ पॉइंटले लीड गरिरहेको छ जालजोरले राम्रो थियो तर जाली काट्न सफल भएन त्यसकारण जाजकोटलाई फाइदा जाजकोटले एक अङ्क थपेर आफ्नो स्कोर 16 पुर्याएको छ भने तरुण दल पनघाट 8 16 8 फेरि मारे मारे बुढो मान्न बुढोमै बुढोमै ओहो यसले बिगारे फेरि जाली गर्न सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 9 बनाएको छ भने जाजकोट 16 9 16 बल आठ त्यसकारण जाजकोटलाई फाइदा जाजकोटले एक अङ्क थपेर आफ्नो स्कोर 17 बनाएको छ भने तरुण दल 9 17 9 क्लिक दर्शक बिनहरू अलि टाढा बस्दिनु होला प्लिज हजुरहरूलाई बारम्बार हामीले आग्रह गरिरहेका छौँ कोर्टभन्दा एक मिनट टाढा बस्दिनु होला प्लिज जाजरकोटको टिम कोच ज्यू अलि साइडमा बसाइदिनु होला खेलाडी मित्रहरू साइडमा प्लिज तरुण दलका टिम कोच पनि हाम्रा खेलाडी मित्र तरुण दर्शकहरूलाई अलिक साइड गरिदिनु होला पोलको मान्छे अलिक साइड गरिदिनु होला प्लिज पोलको मान्छे किनभने युट्युबर नमस्ते सुर्खेतलाई गाह्रो भएको छ पोलको मान्छे साइडमा बसिदिनु होला प्लिज अलि जाजरकोटको टिम कोच को हुनुहुन्छ अलि साइडमा प्लिज हाम्रो दर्शकलाई साइडमा राखिदिनु होला टिम कोच कमल पुनज्यू पनि आफ्नो खेलाडी दर्शकहरूलाई भाइ बहिनीलाई बाहिर राखिदिनु होला कोर्टभन्दा बाहिर राखिदिनु होला ल है साथीहरू ओ बाहिर हटाउ बाबु ल बल फेरि पनि जाजरकोटकै हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 18 बनाएको छ भने बनका तरुण दल 9 हाफ पॉइन्टले लिड गरेको छ जाजरकोटले अहिले 18-9 अङ्क साथीहरू दोस्रो सेटमा है ओहो अझै पनि अङ्क सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले फेरि पनि एक अङ्क थपेर आफ्नो स्कोर 19 बनाएको छ भने तरुण दल 9 19 9 जाजरकोटले एक सेट पहिले नै जितिसकेको छ ओइ कान सर्भिस कट्न सफल भएन त्यसकारण 10-19 फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 10 बनाएको छ भने जाजरकोट 19 10-19 राम्रो सर्भिस त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 20 बनाएको छ भने तरुण दल 10-20-10 सँगसँगै मित्रहरू बल उपलब्ध गराइदिनु होला पोलको मान्छे प्लिज अलिक साइड गरिदिनु होला यताको पोलको मान्छे बस्नु बस्नु अलि दुई चार मिनट जानु नि त साइड हो पछि तपाईँ हेर्नु मात्रै त अनि फेरि मान्छे आयो भने कहाँ हुन्छ भने जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 21 बनाएको छ भने तरुण दल 10 सीमित छ 21-10 ओहो कडा सर्भिस है बाहिरको सङ्केत त्यसकारण 22-10 है जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 22 बनाएको छ भने तरुण दल 10 सीमित छ 22-10 सर्भिस आउट त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 22 सरी 11 बनाएको छ भने जाजरकोट 22 11-22
फेरि पनि तरुण दलको हातमा बल, तरुण दलले एक अङ्क थपेर हामीले स्कोर 12 बनाएको छ भने जादुगर 22 12 22 सर्भिस कट सफल भएन, त्यसकारण जादुगरलाई फाइदा। जादुगरले एक अङ्क थपेर आफ्नो स्कोर 23 बनाएको छ भने तरुण दल 12 अङ्क छ है साथीहरू। अबको दोस्रो सेट पनि जादुगर जित्नु नजिक नजिक पुगेको छ, दोस्रो सेटमा लगातार जादुगरले 24 बनाएको छ भने तरुण दल 12 24 12 लास्ट 12 त्यसकारण तरुण दललाई फाइदा। तरुण दलले एक अङ्क थपेर हाम्रो स्कोर 13 बनाएको छ भने जादुगर लास्ट 13 लास्ट तरुण दलकै हातमा बल, तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 14 पुरेको छ भने जादुगर लास्ट 14 लास्ट गेम अफ भएको छ। जादुगरले फेरि पनि अर्को सेट पनि हात पारेको छ, 14 विरुद्ध 25 गेम हात पारेको छ, दुवै सेट जादुगरले हात पारिसकेको छ, गेम बेस्ट अफ 5 खेलाइनेछ। लगातार दुई गेम दुई सेट हात पारिसकेको छ जादुगरले। जाजरकोटका दर्शक नै अति नै धेरै नै रहेछ, त्यसकारण जाजरकोटले हौसला पाएको छ कि जस्तो लाग्छ। जाजरकोटको सपोर्टर नै धेरै नै रहेछ, नुन चाहिँ सल्यानो खाने, काम चाहिँ जाजरकोट गर्ने। दर्शक पनि कस्तो है, जता बोल्यो उतै डल्यो हुँदैछ। सपोर्ट चाहिँ सल्यानतिर गर्नुपर्ने, जाजरकोटतिर पो गएछ, हावा त्यतै लागेको छ नि अहिले। जादुगरले दुवै सेर हात पारिसकेको छ, गेम बेस्ट 5 खेलाइने छ, हेरौँ अब यो गेम कसले हात पार्छ। जादुगर लक्की नै भन्नुपर्छ, दुई गेम पनि जितिसकेको छ र दर्शक पनि उतैतिर ढल्केको छ। अन्तिम होइन, बेस्ट अफ 3 को के बेस्ट अफ 5 को 3 हो तेस्रो सेट है, तर दुवै सेट चाहिँ जितेको छ है जादुगरले, तर यो जित्यो भने चाहिँ अन्तिम पनि हुनसक्छ, केटाहरूको भएको छैन यसपछि सर लगत्तै तरुण दल 0 छ 1-0 छ। राम्रो थियो तर जालीकोट सफल भएन, त्यसकारण जादुगरलाई फाइदा। जादुगरले एक अङ्क थपेर आफ्नो स्कोर 2 बनाएको छ भने तरुण दल 0-2 पुरा राम्रो थियो, राम्रै भयो। जादुगरले एक अङ्क थपेर आफ्नो तरुण दलको हातमा भयो, तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर खाता खोलेको छ भने जादुगर 2-1 जादुगरका दर्शक पनिहरू अलि भन्दा 1 मिनट बाहिर बस्दिनु होला, दर्शक त सल्यानकै हो तर सपोर्टर भन्नुपर्छ।
दर्शक हुटिंग तो बहुत अलग उर्मिला बड़ा सर्विस कड़ा सर्विस फिर तरुण दल तरुण दल ने एक अंक चार बना जाजगर दुई में सीमित दुई पॉइंट लीड गरेको छ तरुण दलले चार दुई गेम सुरु हुँदै छ कड़ा भन्दा कड़ा सर्विस छ है जाली बाट सफल भएन त्यसकारण जाजगरलाई फाइदा जाजगर ने एक अंक थपेर आफ्नो स्कोर तीन बनाएको छ भने तरुण दल चार तीन चार यसपछि हुने फाइनल गेम पुरुष तर्फको चादरकोट सिपाले गाउँपालिका र बंगारकुमारी नगरपालिका फरेखोला बीच प्रतिस्पर्धा हुने भएकोले बल जादुगरको हातमा जादुगरले एक अङ्क थपेर आफ्नो गोल चार बनाएको छ भने तरुण दल चार चार बराबर बल आठ भएको संकेत पाएको छ हामीले त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर पाँच बनाएको छ भने जाजरकोट चार पाँच चार चाली गर्न सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले आफ्नो खातामा एक अङ्क थपेर आफ्नो स्कोर पाँच बनाएको छ भने तरुण दल पाँच पाँच बराबर फेरि पनि जाली गर्न सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले पनि आफ्नो खातामा एक अङ्क थपेर आफ्नो स्कोर छ बनाएको छ भने जाजरकोट पाँच छ पाँच जाजरकोटले दुवै सेट हात पारिसकेको छ गेम बेस्ट अफ फाइभ हुनेछ त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले आफ्नो खातामा एक अङ्क थपेर आफ्नो स्कोर छ बनाएको छ भने तरुण दल छ छ बराबर जाजगर नानीको द्वारा जाली गर्न सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर सात बनाएको छ भने जाजगर छ सात छ राम्रो पढाउ त्यसकारण जाजगरलाई फाइदा जाजगरले एक अङ्क थपेर आफ्नो स्कोर सात बनाएको छ भने तरुण दल सात सात बराबर जाजरकोटको सपोर्ट नै धेरै रहेछ ओहो बडा स्पाइक हो है कबाल कबाल बुडुम बुडुम है मारे मारे हो ठक्क कसले हान्छ अब स्पाइक पक्कै पनि हान्ने छ सिधा सिंह मारे ओहो राम्रो प्रहार जादुगरको सलामको द्वारा जादुगरले एक अङ्क थपेर आफ्नो स्कोर आठ बनाइदियो ने तरुण दल सात आठ सात यसपछि पुरुषको फाइनल गेम हुनेछ पुरुष तर्फको गेम सिपाले गाउँपालिका जाजरकोट भित्र बङ्गार कुम्ने नगरपालिका खरेखोला बीच प्रतिस्पर्धा हुनेछ बल फेरि पनि जाजरकोटको हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर नौ बनाएको छ भने तरुण दल सात फेरि पनि जाजरकोटले दुई पोइन्ट लिड गरिरहेको छ नौ सात सात नौ सात अङ्क बल बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोरलाई अगाडि बढाउँदै आठ बनाएको छ भने जाजरकोट नौ
सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 10 बनाएको छ भने तरुण दल 8 10 8 जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोरलाई 12 बनाएको छ भने तरुण दल 8 मा सीमित छ 12-8 जाजरकोटले दुवै सेट जितिसकेको छ जाजरकोट शिवालय गाउँपालिका भित्र वनकार कुबिने नगरपालिका खडे कला प्रतिस्पर्धा हुने भएको छ दर्शक बिनाउलाई जानकारी गराएका छौँ हामीले पोलका मान्छे अलिक साइड भइदिनु प्लिज पोलका मान्छे रेफ्री बाइक अनि मान्छे अलिक साइड भइदिनु होला प्लिज तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 9 बनाएको छ भने जाजरकोट 12 9-12 त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 13 बनाएको छ भने तरुण दल 9-13 बल फेरि पनि जाजरकोटकै हातमा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 14 बनाएको छ भने तरुण दल 9-14 यसपछि हुने गेम पुरुषतर्फको फाइनल गेम शिवालय गाउँपालिका जाजरकोटभित्र बनगाड कुमारी नगरपालिका खरे खोला बिच प्रतिस्पर्धा हुने भएकोले खेलाडी मित्रहरू तयारी अवस्था बस्दिनु होला भुग्लु भाइ के हुँदैछ यस्तो बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 12 बनाएको छ भने जाजरकोट 14-12 सोरी 10-14 जाली गर्न सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 11 बनाएको छ भने जाजरकोट 14-11 फेरि पनि तरुण दलकै हातमा बल तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 12 बनाएको छ भने जाजरकोट 14-12 राम्रो सर्भिस कडा सर्भिस गर्नुपर्छ बनाएको छ भने 14-13 तरुण दलले टाइम मागेको छ अहिले सानो भयो देखिँदाखेरि त सानो हुन्छ नि त सानो भयो गेम सञ्चालक भइसकेको छ जाली कट सफल भएन त्यसकारण जाजरकोटलाई फाइदा जाजरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 15 पुऱ्याएको छ भने तरुण दल 13-15
राम्रो कुरा त्यसकारण तरुणदललाई फाइदा तरुणदलले एक अङ्क थपेर आफ्नो स्कोर 14 बनाएको छ भने जादरकोट 15 14 15 तरुणदल 14 जादरकोट 15 आयो मौका छ मौका मौका एक म्यान फेरि पनि जादरकोटको हातमा बल जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 16 बनाएको छ भने 14 16 14 14 अङ्क छ है त्यो नस्थान जादरको लागि बडा सरिस बल रहेको छ यो तर जालीकामा सफल भएन त्यसकारण जादरकोटलाई फाइदा जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 17 बनाएको छ भने तरुण दल 14 17 14 जब सर्भिस गर्न सफल भएन त्यसकारण तरुण दललाई फाइदा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 15 बनाएको छ भने जादरकोट 17 15 17 सर्भिस आउट भएको छ त्यसकारण जादरकोटलाई फाइदा भएको छ जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 18 बनाएको छ भने तरुण दल 15 18 15 हातमा जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 19 बनाएको छ भने तरुण दल 15 19 15 जादरकोटले दर्शकलाई एक किलो जेरी खाइसकेको छ जस्तो लाग्छ हामीलाई त दर्शक धेरै नै चल्छ फेरि पनि जादरकोटको हातमा बल जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 20 बनाएको छ भने तरुण दल 15 20 15 जादरकोटले दुवै सेट हात पारिसकेको छ पहिले नै हात पारेछ है जादरकोटले राजेशको सर्भिस बल जादरकोटकै हातमा जादरकोटले फेरि पनि एक अङ्क थपेर आफ्नो स्कोर 21 बनाएको छ भने तरुण दल 15 21 15 बल फेरि पनि बल तरुण दलको हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 16 बनाएको छ भने जादरकोट 21 16 21 16 21 ओहो 16 21 है 16 21 16 21 बल फेरि पनि तरुण दलकै हातमा तरुण दलले एक अङ्क थपेर आफ्नो स्कोर 17 बनाएको छ भने जादरकोट 21 17 21 फोल भएको सङ्केत पाएको छ हामीले त्यसकारण तरुण दललाई फाइदा तरुण दलले आफ्नो खातामा एक अङ्क जोडेर 18 बनाएको छ भने जालको 21 18 21 बल फेरि पनि तरुणदलकै हातमा तरुणदलले पनि एक अङ्क थपेर आफ्नो स्कोर 19 बनाएको छ भने जादरकोट 19 21 रेफ्रीज्यू लड्नु होला है लड्नु होला है रेफ्रीज्यू अलिक ध्यान गर्नु होला ध्यान पूर्वक पुरुष तर्फको फाइनल गेम यसपछि शिवालय गाउँपालिका जादरकोट भित्र बनगाड कुपिने नगरपालिका सल्यान प्रतिस्पर्धा हुने भएकोले खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला बल जादरकोटको हातमा जादरकोटले एक अङ्क थपेर आफ्नो स्कोर 22 बनाएको छ भने तरुण दल 19 बजी मिट्छ 22 19
धन्यवाद दिदै हार्दिक।